वर्षक खेलाडीहरूको सम्मानमा आयोजित यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण मान भिजुक्सेज्यू, सम्पूर्ण जनप्रतिनिधि साथीहरू र मञ्चमा आसीन अतिथिगण, विभिन्न कार्यालयबाट पाल्नुभएका कार्यालय प्रमुखज्यूहरू, विद्यालयका प्रधान अध्यापक र शिक्षक साथीहरू, त्यस्तै गरिकन विद्यार्थी भाइ बहिनीहरू लगायत सहभागी दाजुभाइ तथा दिदीबहिनी, सबभन्दा पहिले यस कार्यक्रममा उपस्थित भएर हाम्रो हौसला बढाइदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। सँगसँगै 2074 सालको वर्ष खेलाडी हुनुभएका सम्पूर्ण खेलाडी साथीहरूलाई हार्दिक बधाईको साथसाथै उहाँहरूको उत्तरोत्तर प्रगतिको निम्ति म शुभकामना दिन चाहन्छु। भक्तपुर नगरपालिकाले खेललाई प्राथमिकतामा राख्दै आएको छ र यस क्रममा समय समयमा विभिन्न खेलकुद प्रतियोगिताहरू गर्दै आएको छ। 2074 सालमा मात्रै अन्तरनगर भलिबल प्रतियोगिता सम्पन्न गर्यौँ, त्यस्तै गरिकन हामीले अन्तर्विद्यालय खेलकुद प्रतियोगिता पनि सम्पन्न गरिसकेका छौँ। युवाहरूलाई अनुशासित र स्वस्थ बनाउन हामीले यस्ता कार्यक्रमहरूको आयोजना गर्दै आएका हौँ र अहिले युवाहरू विभिन्न कुलमा फस्दै गइरहेका छन्। हामी सबैलाई जानकारी छ, युवाहरू बिग्रिँदै गयो भने हाम्रो देशको भविष्य बर्बाद हुनेछ। यस अर्थमा भक्तपुर नगरपालिका सचेत छ र त्यस कारण युवाहरूलाई विभिन्न कुलोबाट बचाउनको निम्ति हामीले खेलकुदमा प्राथमिकता दिँदै आइरहेका छौँ। भक्तपुर नगरपालिकाले अहिले मात्रै 5 खेलकुदको प्रशिक्षण दिँदै आइरहेको छ। ती प्रशिक्षणमा सहभागी खेलाडीहरूले आज वर्षका उत्कृष्ट खेलाडी बन्दै हुनुहुन्छ र आगामी दिनहरूमा उहाँहरूले अझ विकास गर्ने हाम्रो आशा छ। प्रत्येक वडामा हामीले खेलकुद समितिहरू पनि गठन गरिसकेका छौँ। वडा वडामा खेलकुद गतिविधिहरू बढाउन सक्यौँ भने वडाका युवाहरू अनुशासित हुनेछन् र ती वडाका युवाहरूले नै भोलि देशकै नेतृत्व गर्न सक्षम हुनेछन् भन्ने आशाका साथ हामीले खेलकुद समितिहरूलाई गठन गर्नको निम्ति प्रेरित गरिरहेका छौँ। खेलकुदलाई व्यवस्थित रूपमा सञ्चालन गर्न हामीले एउटा नीति पनि पास गरिसकेका छौँ। दोस्रो नगरसभाले खेलकुद सम्बन्धी नीति 2074 पास गर्यो। एउटा वडाले खेलकुदको आयोजना गरेमा कति सहयोग पाउने, अर्को नगर समितिले गरेको अवस्थामा र क्षेत्रीय हुँदै राष्ट्रिय स्तरसम्म कसैले प्रतियोगिता कुनै खेलको प्रतियोगिता आयोजना गरेको खण्डमा नगरपालिकाले निश्चित रकम अनुदान आर्थिक सहयोग दिनु नीति तय गरेको छ। त्यसले गर्दा अब खेलकुद गतिविधिहरू टोल टोलमा, नगरमा, अन्तरनगर क्षेत्रमा र राष्ट्रिय स्तरमा पनि भक्तपुर अगाडि बढ्नेछ भन्ने हामीले आशा गरेका छौँ। वास्तवमा खेलाडीहरू भनेको राज्यको सम्पत्ति हो, त्यसको सुरक्षा गर्ने जिम्मेवारी पनि राज्यको हो, तर त्यो जिम्मेवारी राज्यले वहन गरिरहेको छैन। त्यसैले ती खेलाडीहरूलाई राम्रोसँग संरक्षण गर्दै हामीले हाम्रो देशको नाम राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय जगतमा पनि प्रचार प्रसार गर्नको निम्ति, सम्झाउनको निम्ति अग्रसर गराउनुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। राज्यले व्यवस्था गर्दा आज खेलाडीहरू पैसाका निम्ति विभिन्न क्षेत्रमा गएर खेलिरहेका छन्, विभिन्न समूहबाट खेलिरहेका छन्। हामीलाई आश्चर्य लाग्छ, हाम्रै खेलाडीहरू कतै पैसाको कारण हाम्रो देशको विरुद्ध त खेल्ने होइन, यो प्रश्न अब हाम्रो सामु खडा भएको छ। जसरी हाम्रा युवाहरू विदेशी सैनिकमा भर्ना भएर हाम्रै देशको विरुद्ध लडाउनको निम्ति विदेशीहरूले प्रेरित गर्छन् र लड्न पनि सायद तयार हुन्छन्, त्यस्ता सैनिकहरू र हाम्रा राम्रा राम्रा खेलाडीहरूको स्थिति एउटै हुन बेर छैन। त्यस कारणले पैसाको निम्ति खेल्ने भन्दा देशको निम्ति, समाजको निम्ति र हामी सबैको निम्ति खेल्नुपर्छ भन्ने भावना जागृत गराउन हामीले विभिन्न गतिविधिहरू अगाडि बढाइरहेका छौँ। कति स्वार्थी र अनुशासनहीन खेलाडीको कारण आज खेल जगतले बदनाम भइरहेको छ। हामीले सुने गरेका छौँ, खेलकुद जगतमा फलानाले भ्रष्टाचार गर्यो, फलाना पलायन भयो आदि इत्यादि सबैलाई भन्न खोजेको होइन, तर एक दुईजना खेलाडीहरूको कारण पनि सुख खेल जगत बदनाम भइरहेको छ। हाम्रा कमसे कम
भक्तपुर जिल्लाका खेलाडीहरू त्यस्तो ठाउँमा त्यस्तो ठाउँमा नआओस् हामी लिन चाहन्छौँ। भक्तपुरमा खेलकुद विकासका पूर्वाधारहरू कमी छ, हामी सबैले जानकारी छ, युवाहरू खेल्नु तयार छन् तर पूर्वाधारहरू छैन। हामी पूर्वाधारको निम्ति विभिन्न कोसिस गरिरहेका छौँ तर पनि त्यो सहज छैन। हामीले कबरहल बनाउने कोसिस गर्यौँ, त्यहाँका प्राविधिक कारणले गर्दा त्यो अगाडि बढाउन सकिरहेका छैन। हामीसँग जग्गा जमिन छैन, त्यो समस्या छ भने हामीसँग भएको खेल मैदान पनि सैनिकहरूले आफ्नो नियन्त्रणमा लिएर अहिले उत्तुरवासीहरूलाई खेल्नबाट वञ्चित गरिरहेको स्थिति छ। यो विषयमा हामीले सैनिक पदाधिकारीहरूसँग पनि पटक छलफल गरेका छौँ तर त्यो सहमतिमा पुग्न सकिरहेको छैन। आशा गरौँ हामीले केही समयपछि हाम्रो खेल मैदान भक्तपुरको खेल मैदान जो सैनिकहरूले खेलिरहेका छन्, सैनिकका छोराछोरीले खेलिरहेका छन्, भक्तपुरवासीहरूले पनि खेल्न पाउनेछन्। खेलका साथै भक्तपुर नगरपालिकाले स्वास्थ्य क्षेत्रलाई पनि ध्यान दिइरहेको छ। यहाँहरूलाई जानकारी छ हामीसँग 3 स्वास्थ्य केन्द्रहरू छन्, ती 3 स्वास्थ्य केन्द्रहरूबाट डेली 300 बढी बिरामीहरूको सेवा भइरहेको छ तर त्यतिले मात्रै हामी सन्तुष्ट छैन। अब घर घरमा हामीले नर्स पुर्याएर नर्सिङ सेवा दिने भनेर निर्वाचनको घोषणा पत्रमा हामीले उल्लेख गर्यौँ। यस अर्थमा हामी निर्वाचित भएर गइसकेपछि 100 दिन पुगेको अवसरमा हामीले एउटा नमुनाको रूपमा 3 वडामा सुरु गर्यौँ, 3 वडा 4 वडा 6 वडामा घर घरमा नर्सिङहरू पठाएर हाम्रा ज्येष्ठ नागरिकहरूको सेवामा हामी खटाइरहेका छौँ। सँगसँगै स्वयंसेविका बहिनीहरू पनि गइरहेका छन्। अहिले त्यसबाट आएका विभिन्न सुझावहरू समेतलाई ध्यानमा राखेर भोलिबाट हामी औपचारिक रूपमा सबै वडामा नगरका सबै वडाहरूमा नर्सिङ घर घरमा पठाउने हिसाबले आज पनि आज त्यो कार्यक्रम पनि घोषणा गरिरहेका छन्। नर्स भाइ बहिनीहरूलाई आज हाम्रो प्रमुख अतिथिज्यूबाट सामग्री हस्तान्तरण हुनेछ। हुन त हामीले 25 गतेबाट नै सुरु गरिसकेका छौँ, विभिन्न खोप लगायतका अन्य विभिन्न कामहरूमा हामीले खटाइरहेका छौँ। औपचारिक रूपमा पनि हामीले भोलिबाट सुरु गर्नेछौँ। ती बहिनीहरूले उच्च रक्तचापको विषयमा, चिनी रोगको विषयमा लगायतका विभिन्न समस्या भोगिरहेका हाम्रा ज्येष्ठ नागरिकहरूको विषयमा ध्यान दिनुहुनेछ र यसरी भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र बनाउने, भक्तपुरलाई एउटा पर्यटकीय गन्तव्य स्थल बनाउने र भक्तपुरमा स्वास्थ्य संस्था स्वास्थ्य लगायत सबै क्षेत्रहरूमा हामीले नमुनाको रूपमा विकास गर्ने कोसिस गरिरहेका छौँ। यस अर्थमा भक्तपुरवासीहरूले भक्तपुर नगरपालिकामा निर्वाचित भएर गएका जनप्रतिनिधिहरूलाई अत्यन्त विश्वास गरेर सहयोग गरिरहनु भएको छ। यस अर्थमा हामी भक्तपुर नगरपालिका परिवार यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र अन्त्यमा म यहाँहरू सबैलाई पुनः एकपटक स्वागत गर्दै म सभापति ग्रहण गर्दछु। धन्यवाद।